यो दृश्य काठमाडौँको कपनी स्थित मिलनचोकको हो। विगत 7 वर्ष अघिदेखि यस क्षेत्रमा वर्षा सुरु हुन साथ भागदौड हुने गर्दछ। झट्ट हेर्दा यो कुनै सडक नभई खोला जस्तो देखिन्छ। हुन पनि वर्षायाममा पानी बग्ने खोला तथा पानी निकासका लागि बनाइएका ढलहरू मासेर घर बनाउने प्रवृत्तिले पानी निकास हुन नपाउँदा काठमाडौँ उपत्यकाको अधिकांश सडक वर्षायाममा खोलामा परिणत हुने गरेका छन्। यस क्षेत्रका स्थानीयवासी विगत 7 वर्ष अघिदेखि त्रासमा जीवन बिताइरहेका छन्। वर्षा लागेसँगै हरेक वर्ष आफूहरूको बिचल्ने हुने गरेको र बाढीको डरमा बस्नु परेको स्थानीयको भनाइ छ। हामीलाई त प्रभाव पर्छ, एउटा पानी पर्दा यता भागाभाग गर्नुपर्छ। अब बच्चा स्कुल गएका छन् भने कतिर ल्याउने, कसरी ल्याउने, सामान कसरी कहाँ राख्ने, अब सामान लाने भयो भने डर हुन्छ, त्यस्तै डर छ अहिले। पोहोर बचाइ बगायो, त्यहीँबाट गाडी वारदार गर्न नसक्ने ती त्यस्तो खाल्टो छ, पसल डुबाउ हुन्छ। अब हाम्रो यस्तो उर्जी तपाईँहरूले चाँडै सबभन्दा राम्रो बनाइदिनुहोस्। अब काठमाडौँको स्थितिमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। यो कसले गर्ने हो, नेताले हो कि कसले आएको, पनि सबै आएको खर्च बन्नको बाटोको लागि पनि बजेट फिर्ता गएको भन्नुभएको छ, अब त्यो त हामीलाई पनि थाहा छैन। हरेक वर्ष उपत्यकाका विभिन्न स्थानका सडकहरूमा आउने बाढीले सवारी साधन आवत जावतदेखि पैदल यात्रुलाई समेत यात्रामा कठिनाई हुने गरेको छ। स्थानीयवासीका अनुसार बाढीमा परि कतिपय यात्रु घाइते भएका छन् भने ढल्दे बगाएर मृत्यु समेत हुने गरेको छ। गत वर्ष मात्रै बुढानी लिकण्ठ 10 कपनी स्थित मिलनचोकमा 9 वर्षीय बालकको विद्यालयबाट फर्कने क्रममा सडकमा आएको बाढीले बगाएर ज्यान गएको थियो। तर पनि सडकको स्तर वृद्धि तथा ढल व्यवस्थापनमा सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। हामीले जनसाधारणबाट चन्दा उठाएर बनाएको बाटो हामीले बाबा नभत्काउ यो बिच भन्दाखेरि जबरजस्ती गरेर डोजर लाएर भत्काइदियो, यस्तो पारिदियो, पुत भत्काइदियो, अब अहिले घर डुबान। यहाँ मात्रै होइन, 7 तलेदेखि लिएर के भन्छ यो यानी गुम्बासम्म सबै उताको उताबाट जाने ढल पनि यहीँ ल्याएर हालिदिएछ मेयरज्यूको काम। अब यस्तो यस्तो गरेर यहाँबाट अनिखेरि खोला बगाइदियो उनीहरू, अब यी मैले खोला टन्न आएपछि जान्छ, उहाँबाट बजेट हाल्छ, खान्छ होला। गुनासोहरू गऱ्यौँ अनि भएन, बिचमा यहाँ त मान्छे लडेर अति भयो, अब आफ्नै आँखा अगाडि लडिरहेछ। अब हेर्नु, यो बाटोमा मान्छे लडेर भोलि टाउको प्याट्टो फुट्यो भने त गएन, आफ्नै आँखा अगाडि हुँदाखेरि मान्छेलाई कति निन्द्रा लाग्दैन नि, तनाव हुन्छ नि होइन। अनि हामीले गऱ्यौँ यो बिचमा एकचोटि चाहिँ ढुङ्गाहरू, हामी यहीँको 8-10 घर भएर ढुङ्गा पनि छाप्यौँ कि, अब आफ्नो पैसा त त्यो साथ दिए हुँदैन, अब कम्प्लेन कतिचोटि गर्ने। धेरै नाजुक छ यहाँ, दैनिक जसो बर्खामा चाहिँ बाढी आइरहेको हुन्छ। यहाँ स्कुल जाने बालबच्चादेखि लिएर यहाँ व्यवसाय गर्ने, यहाँका नजिकका घर परिवारदेखि लिएर सबैलाई समस्या भइरहेको छ। लास्ट इयर यहाँ बच्चा पनि बगाएर चाहिँ समस्या देखियो होइन, र पनि यहाँ केही सुधार केही देखिएको छैन, यो जस्ताको तस्तै नै छ, यस विषयमा कसैले सुनाई गरेको छैन। काठमाडौँको कपनीस्थित आनी गुम्बा, फैका, दुर्गा मन्दिर, तेन्जिङ चोक लगायतका ठाउँबाट बगेको पानी मिलनचोकमा जम्मा हुँदा सडक खोलामा परिणत हुने गरेको छ। कपनीस्थित मिलनचोकको यो सडकको अवस्था उपत्यकाको सडकको एउटा उदाहरण हो, तर काठमाडौँ सहरका अधिकांश सडकको अवस्था पनि यस्तै छ, जसका कारण उपत्यकाको सडकहरूमा सर्वसाधारण नागरिकले असहजपूर्ण यात्रा गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुकालम साल, काठमाडौँ।